पल शाह प्रकरण पीडकको मतियारलाई कारवाही गर्न गृहमन्त्री महिला सांसदहरूको माग। सार्वजनिक गाडीको भाडा आफै बढाउने महासङ्घको चेतावनी। सत्ता गठबन्धनमा फेरि उठ्यो अर्ले इलेक्सनको चर्चा। अब संसद भङ्ग गरौँ, ओलीको वितण्डा सकिन्छ। माधव नेपालको भनाई, पल शाहलाई थप 12 दिन थुनामा राख्न अनुमति। युट्युब च्यानलको इजाजत पत्र अनिवार्य। दर्ता शुल्क 5 लाख। 12 पर्सा औद्योगिक करिडोरका उद्योगलाई 132 केबीबाट विद्युत लिन आग्रह। 29 फागुनसम्मका लागि संसद बैठक स्थगित। रुसी कच्चा तेलमाथि प्रतिबन्ध लगाए। प्रति ब्यारल $150 पर्ने। नेपालमा कति पर्ला? सुन आयातमा आधा कटौती। दैनिक कोटा 10 किलो मात्रै। सुर्खेत घटना, कुटपिट गरी हत्या गरेको आरोपमा असै विरुद्ध जाहेरी दर्ता। युद्ध विराममै रुसी हमला। युक्रेनका राष्ट्रपतिले अमेरिकासँग मागे हतियार। अमेरिकामा आधी, कम्तीमा 6 जनाको मृत्यु। आइतबारसम्म युक्रेन छाड्ने मानिसको संख्या 15 लाख पुग्ने अनुमान। बलात्कार आरोपी एमालेका मोहन बानियाको सांसद पद निलम्बन। नेपाल एयरलाइन्सले पायो साउदीका विभिन्न शहरमा उडानको अनुमति। भक्तपुरमा भेटियो बर्ड फ्लू। भक्तपुर लगायत काठमाडौँ उपत्यकामा निगरानी लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईँलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसैगरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराउनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पल शाहकै प्रसङ्ग। बलात्कार मुद्दामा अनुसन्धानका लागि पक्राउ परेका अभिनेता पल शाह थप 12 दिन हिरासतमा रहने भएका छन्। जिल्ला प्रहरी कार्यालय तनहुले उनलाई थप 12 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत तनहुको अनुमति लिएको छ। म्याद थपका लागि प्रहरीले आइतबार उनलाई जिल्ला अदालत लगेको थियो। प्रहरी स्रोतका अनुसार अनुसन्धान नसकिएका कारण थप 12 दिन हिरासतमा राख्न अनुमति लिएको हो। 11 फागुनमा एक बालिकाले आफूमाथि बलात्कार गरेको भन्दै उजुरी दिएपछि प्रहरीले उनको खोजी सुरु गरेको थियो। त्यसपछि 15 फागुनमा उनी आफै प्रहरी समक्ष पुगेका थिए। अनुसन्धानका लागि पहिले 5 दिन थुनामा राख्न अनुमति लिएको प्रहरीले अनुसन्धान नसकिएपछि पुनः 12 दिन म्याद थप गरेको छ। दर्शकवृन्द, पल शाहको विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। त्यसैगरी अब युट्युब दर्ताको प्रसङ्ग। सरकारले युट्युब च्यानलका अलावा इन्टरनेटबाट प्रसारण हुने कुनै पनि च्यानलको इजाजत पत्र अनिवार्य गरेको छ। अनलाइन इन्टरनेट टेलिभिजनका रूपमा परिभाषित गरी इजाजतका लागि 5 लाख रुपियाँ लाग्ने समेत उल्लेख गरेको छ। राष्ट्रिय प्रसारण नियमावलीमा 11औं संशोधन मार्फत अनिवार्य गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले संशोधन गरेको नियमावलीले इन्टरनेटको माध्यमबाट हुने प्रसारणको नियमन अनिवार्य गरी कानुनी दायरामा ल्याएको हो। अब युट्युब लगायत इन्टरनेट मार्फत नियमित रूपमा श्रव्य दृश्य प्रसारण अनलाइन टेलिभिजनको रूपमा परिभाषित गरेको छ। विभिन्न परिभाषामा इन्टरनेट मार्फत आफैले उत्पादन गरी नियमित रूपमा श्रव्य दृश्य प्रसारणलाई अनलाइन टेलिभिजनको रूपमा परिभाषित गरेको छ। कुनै पनि कार्यक्रम डिटिएच, केबल वा उपग्रह टेलिभिजनको माध्यम प्रयोग नगरी इन्टरनेट मार्फत गराइने सेवालाई अटोटेड र त्यसले इन्टरनेट मार्फत अरू प्लेटफर्म माथिको भिडियो स्ट्रिमिङलाई जनाउने उल्लेख गरिएको छ। दर्शकवृन्द, अब युट्युब च्यानलहरू पनि कानुनी दायरामा आउने भएका छन्। यस विषयमा तपाईँको धारणा कृपया कमेन्ट बक्समा उल्लेख गर्न नबिर्सिनुहोला। त्यसैगरी अब अर्को समाचार। सूर्यविनायक नगरपालिका 10 मा अव्यवस्थित 3वटा पोल्ट्री फार्मका कुखुरामा बर्ड फ्लू भेटिएको छ। बर्ड फ्लू भेटिएका कुखुरा फार्ममा पाइला एग्रिकल्चरल फार्म, शिवराम कौवाको शिखर पोल्ट्री फार्म र हरिकृष्ण कौवाको अजिमा पोल्ट्री फार्म रहेका छन्। ती पोल्ट्री फार्मका कुखुरामा केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वरले बर्ड फ्लू भेटिएको पुष्टि गरेको छ। प्रयोगशालाका अनुसार ती फार्ममा कुखुराका एसपिएनको सब टाइप F5H1 भाइरस देखा परेको हो। जिल्लामा बर्ड फ्लू भेटिएको पुष्टि भएसँगै जिल्ला प्रशासन कार्यालयमा बसेको सुरक्षा समितिको बैठकले बर्ड फ्लू भेटिएका फार्मका पक्षी र पक्षीजन्य वस्तु नष्ट गर्ने निर्णय गरेको छ। समितिले भक्तपुर लगायत काठमाडौँ उपत्यकामा भित्रिने नाकाका सबै स्थानीय स्तरमा पनि पशु सेवा विज्ञ केन्द्र, ललितपुर पशु सेवा विभाग, स्थानीय तहको सहकारी र समन्वयमा पक्षीजन्य वस्तुहरू ओसार पसारमा निगरानी बढाउने निर्णय गरेको सहायक शर्माले बताउनु भएको छ।
त्यसैगरी अब पल शाह प्रकरणकै प्रसङ्ग। नाबालिगमाथि जबरजस्ती गरेको आरोप लागेका अभिनेता पल शाहको पक्षमा अभियान चलाउनेहरूलाई कारबाहीको दायरामा ल्याउन महिला सांसदहरूले गृहमन्त्री बालकृष्ण खाँडको ध्यान आकर्षण गराएका छन्। काङ्ग्रेस सांसद डिना उपाध्याय, महालक्ष्मी रङ्गमती साई, एमाले सांसद बिन्दा पाण्डे लगायत आइतबार मन्त्रालय नै पुगेर गृहमन्त्रीको ध्यान आकर्षण गराएका हुन्। पीडितलाई थप पीडा दिने गरी पीडकको पक्षमा भ्रामक अभियान चलाउनेलाई कारबाहीको दायरामा ल्याउन आफूहरूले गृहमन्त्री समक्ष माग गरेको सांसद पाण्डेले रातो पार्टीलाई जानकारी दिए। पल शाहका प्रकरणमा विशेष गरेर सामाजिक सञ्जाल लगायत युट्युब च्यानलहरू मार्फत नाबालिगको परिचय खुल्ने गरी भ्रामक सामग्रीहरू प्रकाशित गरिएका थिए। शाह थुनामा रहेको तनहुँ जिल्ला प्रहरी कार्यालय अगाडि युट्युबरहरूको भिड नै लागेर आपत्तिजनक सामग्रीहरू प्रसारण भएपछि प्रेस काउन्सिल, नेपाल प्रहरीको साइबर ब्युरो र गृह मन्त्रालयले समेत कारबाहीको चेतावनी दिँदै विज्ञप्ति नै जारी गरेको थियो। त्यसैगरी अब अर्को समाचार। देश स्थानीय चुनावको तयारीमा होमिएको बेला सत्तारूढ गठबन्धनमा भने संघीय संसदको चुनावबारे चर्चा सुरु भएको छ। संसदले एमसीसी सम्झौता अनुमोदन गरेको एक साता नबित्दै गठबन्धनका शीर्ष नेताहरू अरल इलेक्सनको बहसमा उत्रिएका हुन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले आउँदो मङ्सिर अघि नै संघीय संसदको चुनाव हुन सक्ने बताएका छन्। काङ्ग्रेस नेता रामचन्द्र पौडेल, महामन्त्री गगन थापाले प्रमुख प्रतिपक्ष दल नेकपा एमाले र संसद अवरुद्ध गरिरहे मङ्सिर अघि नै संघीय संसदको निर्वाचन हुने दाबी गरेका हुन्। नेपाल निजामती कर्मचारी युनियन केन्द्रीय कार्य समितिले शनिबार काठमाडौँमा गरेको कार्यक्रममा पौडेलले संसद सुचारू नहुने भन्दै चाँडै संघीय संसदको निर्वाचन गराउन आफूले प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिएको बताउनु भएको छ। उहाँले देशलाई अलमलमा राख्न नदिन पनि संसद नचले नयाँ संसदका लागि निर्वाचनमा छिटो जानुको विकल्प नरहेको तर्क गर्नुभयो। त्यसैगरी अब अर्को समाचार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले सार्वजनिक यातायातको भाडा आफैले बढाउने चेतावनी सरकारलाई दिएको छ। महासङ्घका महासचिव सरोज सिटौलाले पेट्रोलियम पदार्थको मूल्य वृद्धि पटक पटक हुँदा पनि सरकारले सार्वजनिक यातायातको भाडा नबढाएको भन्दै व्यवसायी आफैले बढाउने चेतावनी दिनुभएको हो। सरकारले पछिल्लो समय लगातार पेट्रोलियम पदार्थको मूल्य बढेसँगै यातायात व्यवसायीले सार्वजनिक सवारीको भाडा दर समायोजन गर्न सरकारलाई दबाब दिँदै आएको छ। आज आइतबार न्युज एजेन्सीसँग कुराकानी गर्दै महासङ्घका महासचिव सिटौलाले सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएअनुसार सार्वजनिक यातायातको भाडा समायोजन नगरे व्यवसायी आफैले भाडा समायोजन गर्ने बताउनु भएको छ। त्यसैगरी अब अर्को समाचार। बलात्कार गरेको आरोपमा पक्राउ परेका एमालेका मोहन बानियाको सांसद पद निलम्बन परेको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले बानियाको संसद पद निलम्बनमा परेको जानकारी दिएका हुन्। मुगुबाट प्रतिनिधि सभामा प्रतिनिधित्व गरेका बानियामाथि एक शिक्षिकाले बलात्कारको उजुरी दिएपछि उनी पक्राउ परि अनुसन्धान भइरहेको छ। उनी जिल्ला प्रहरी कार्यालय बाँकीको न्यायिक हिरासतमा रहेका छन्। त्यसैगरी अब कुलमान घिसिङको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणले बारा पर्सा औद्योगिक करिडोरका उद्योगहरूलाई 132 केभी प्रसारण लाइन विद्युत आपूर्ति लिन आह्वान गरेको छ। उत्पादित विद्युत मुलुकभित्रै खपत गर्ने अभियान अन्तर्गत प्राधिकरणले बारा पर्सा औद्योगिक करिडोरमा सञ्चालनको तयारीमा रहेका भविष्यमा खुल्ने र थप विद्युत माग गर्ने उद्योगलाई 132 केभीबाट विद्युत आपूर्ति दिनेछ। कार्यकारी निर्देशक घिसिङले बारा पर्सा क्षेत्र आगामी दिनमा ठूलो औद्योगिक हब बन्ने सम्भावना देखिएकाले उच्च क्षमताका प्रसारण तथा वितरण लाइन सहितको विद्युतीय पूर्वाधार बनाउन लागि बताउनुभयो। घिसिङले वीरगञ्ज, पोखरिया र सुक्खा बन्दरगाह क्षेत्रमा नयाँ उद्योग खोल्ने ठूलो सम्भावना देखिएको बताए। प्राधिकरणले बारा पर्सा औद्योगिक करिडोर क्षेत्रमा 5 वर्षभित्रमा 2000 मेगावाट विद्युत खपत हुने गरी पूर्वाधार बनाउन पहल सुरु गरेको छ। बारा पर्सा औद्योगिक करिडोरमा पर्ने सिमरा, निजगढ, वीरगञ्ज लगायतका क्षेत्रमा हाल सञ्चालनमा रहेका तथा आगामी दिनमा खुल्ने उद्योगहरूलाई लक्षित गरी प्राधिकरणले उच्च क्षमताका विद्युत प्रसारण लाइन वितरण लाइनका पूर्वाधार संरचना बनाउन लागेको हो। त्यसैगरी अब अर्को समाचारतर्फ लागौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसद अवरोध नहटाएको भन्दै अब संसद भङ्ग गर्न प्रस्ताव गरेका छन्। उनले संसद भङ्ग गरेर अविलम्ब संसदको चुनाव गर्न प्रस्ताव गरेका छन्। आइतबार नयाँ भानेश्वरमा संचारकर्मीहरूसँगको कुराकानीको क्रममा उनले प्रमुख प्रतिपक्ष नेकपा एमाले संसद चल्न नदिएकाले अब अर्ली इलेक्सन नै विकल्प भएको बताएका छन्। अब संसद भङ्ग गरिदिएपछि केपी ओलीको वितण्डा सकिने नेपालको दाबी रहेको छ। पहिला 2 पटक ओलीले संसद विघटन गरेका बेला त्यसको विरुद्ध आन्दोलन गर्ने प्रमुख नेता मध्ये माधव नेपाल एक हुन्। त्यसैगरी अब कच्चा तेलको प्रसङ्ग। अहिले विश्व बजारमा कच्चा तेलको मूल्य प्रति ब्यारल $118 पुगेको छ।
रुस युक्रेन युद्धले तेलको मूल्य यो हदसम्म बढेको हो। युक्रेन सङ्कट भए पनि रुसी कच्चा तेलमा प्रतिबन्ध लागिसकेको छैन। यदि पश्चिमा देशहरूले रुसी कच्चा तेलमा प्रतिबन्ध लगाए पनि ब्यारल $150 बढी पर्न जाने विश्लेषण हुन थालेको छ। आयल प्राइसले यस्तो विश्लेषण गरेको हो। रुसले विश्व बजारको कच्चा तेलको कुल उत्पादनमध्ये 10% हिस्सा राख्दछ। यसमाथि पश्चिमा देशले प्रतिबन्ध लागेमा उत्पादन घट्न गई मूल्य झन बढ्छ। रुसी तेलमा प्रतिबन्ध लागेमा नेपालमा ठुलो असर पर्न सक्छ। भारतले रुसबाट पनि तेल आयात गर्दछ। नेपालले भारतको इन्डियन आयल कर्पोरेसनबाट तेल खरिद गर्दछ। अहिले नेपाल आयल निगमले प्रति लिटर पेट्रोल $150 बिक्री गर्दा पनि 16 प्रति लिटर घाटा रहेको जनाइएको छ। $100 प्रति ब्यारल पुग्दाको यो घाटा हो। प्रति ब्यारल $150 पुगेमा आयल निगमले कम्तीमा पनि प्रति लिटर $200 बेच्नुपर्ने हुन्छ, या त प्रति लिटर $50 बढी घाटा बिहोर्नुपर्ने हुन्छ। त्यसैगरी अब अर्को समाचार। प्रतिनिधि सभा बैठक एक साताका लागि स्थगित भएको छ। आइतबार बसेको प्रतिनिधि सभा बैठकले 11 सदस्यीय महाभियोग सिफारिस समिति गठन गरेसँगै सभामुख अग्निप्रसाद सापकोटाले 29 फागुन दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेका हुन्। आइतबारको बैठक सुरु हुनासाथ एमाले सांसदले नाराबाजी गरेका थिए। एमाले सांसदको नाराबाजी बीच सभामुख सापकोटाले महाभियोग सिफारिस समितिमा रहने सदस्यको नाम वाचन गरेका थिए। त्यसैगरी अब सुन चाँदी सम्बन्धी जानकारी। नेपाल राष्ट्र ब्याङ्कले सुन आयातको कोटा कटौती गरेको छ। आइतबार एक सूचना जारी गर्दै केन्द्रीय ब्याङ्कले सुन आयातमा आधा कटौती गर्दै दैनिक कोटा 10 किलोले तोकेको हो। यसअघि इजाजत पत्र प्राप्त वाणिज्य ब्याङ्कहरूले दैनिक 20 किलो सुन आयात गर्न पाउँथे। रेमिटान्स घट्ने र आयात बढ्ने कारणले विदेशी विनिमय सञ्चितमा दबाव परेपछि सुनको आयातमा कडाई गरिएको राष्ट्र ब्याङ्कको दाबी रहेको छ। मौद्रिक नीतिको समीक्षा मार्फत नै उसले विलासिताको वस्तुमाथि नियन्त्रण गर्ने बताएको थियो। उक्त परिमाणमा सुन आयातका लागि मुलुकबाट 25 अर्ब 21 करोड 68 लाख रुपियाँभन्दा धेरै रकम बाहिरिएको भन्सार विभागले जनाएको छ। सुन व्यवसायी महासङ्घले यो कुरा जनाएको छ। दैनिक 20 किलो सुन बजारमा खपत भइरहेका बेला यस्तो निर्णय आएको महासङ्घका महासचिव धर्मसुन्दर बज्राचार्यले बताए। त्यसैगरी अब हवाई उडान सम्बन्धी जानकारी। नेपाल एयरलाइन्सले साउदी अरबका विभिन्न सहरहरूमा उडान भर्न पाउने गरी अनुमति पाएको छ। साउदी अरबको नागरिक उड्डयन प्राधिकरणले सोमबार निगमलाई रियाद, दमाम तथा जद्दामा उडान भर्न पाउने अनुमति प्रदान गरेको हो। साउदी अरेबियाको रियाद स्थित कार्यालयबाट औपचारिक रूपमा निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारीले निगमलाई उडान अनुमति प्राप्त गर्ने निगमकी प्रवक्ता अर्चना खड्काले जानकारी दिए। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेको विशेष निर्देशन र कार्यकारी अध्यक्ष युवराज अधिकारीको पहलमा यो उडान अनुमति प्राप्त भएको निगमले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। निगमले अप्रिल 2022बाट नै व्यावसायिक योजना अनुरूप काठमाडौँ रियाद काठमाडौँ सेक्टरमा साताको 3वटा नियमित उडान सुरु गर्ने जनाएको छ। त्यसैगरी अब अर्को समाचार। अमेरिकी राज्य आयोवाको म्याडिसन काउन्टीमा शनिबार आएको आँधीका कारण 4 वयस्क र 2 बालबालिकाको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। एक पत्रकार सम्मेलनमा आँधीले कम्तीमा 4 जना अन्य वयस्कहरू घाइते भएका र घर र सम्पत्ति दुवैमा व्यापक क्षति पुर्याएको काउन्टीको आपतकालीन व्यवस्थापन निर्देशकले बताए। केन्द्रीय आयोवाको लागि सबैभन्दा खराब समय समाप्त भएको छ। तुफानहरू पूर्वतिर सर्दैछन्। राष्ट्रिय मौसम सेवा डेस मोइन्सले साँझ 7:30 ट्विट गरेर जानकारी दिएको छ। आइतबारको क्षतिको राम्ररी अनुसन्धान गरिने बताइएको छ। यो आँधी समुदायको लागि धेरै विनाशकारी रहेको र उद्धार प्रयासहरू रातभर जारी रहने सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। त्यसैगरी अब युक्रेन युद्धको प्रसङ्ग। रुसी सेनाले युक्रेनमा हमला गरेको 11औं दिन आज पनि युक्रेनका विभिन्न सहरहरूमा तीव्र हमला भएका छन्। युक्रेनमा रुसी हमलाका कारण दिनौं विस्थापित हुनेको संख्या बढ्दो छ। रुसी हमलाका कारण आइतबारसम्म युक्रेन छाड्ने मानिसहरूको संख्या 15 लाख पुग्ने अनुमान गरिएको छ, किनभने रुसमाथि थप प्रतिबन्ध लगाउन र आफूलाई हतियार उपलब्ध गराउन पश्चिमा देशहरूलाई दबाव दिएको छ। रुसी फौजले घेरा हालेका 2 दक्षिणी सहरहरू मारिओपोल र भोलनोभाकमा युद्ध विराम उल्लङ्घन भएको छ। युद्ध विराम उल्लङ्घन भएसँगै मस्को र किभले एक अर्कामाथि आरोप प्रत्यारोप गरेका छन्। शनिबार राति एउटा टेलिभिजन सम्बोधनमा युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसी सेनाले कब्जा गरेको क्षेत्रका स्थानीयहरूलाई रुसी सेनाको प्रतिकार गर्न र लड्न आह्वान गरे। देशको पुनर्निर्माण गर्ने बाचा गर्दै उनले भने, हामी बाहिर जानुपर्छ र हाम्रो सहरहरूबाट यो खराबलाई हटाउनै पर्छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूले निशस्त्र र तटस्थ युक्रेन चाहेको बताएका थिए।
हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। अब हरेक दिन बिहानै ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हामीसँग जोडिनुहोला भन्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। नमस्कार।